स्वागत छ यहाँलाई नेपाल अनलाइन स्कुलमा आज हामी पाइथनको एडभान्स कन्सेप्ट क्लोजर्स भनेर पढ्न गइरहेको छौँ सो क्लोजर्स भनेको के हो भन्दाखेरि हाम्रो नेस्टेड फङ्सन हो जसमा चाहिँ हामी आउटर फङ्सनद्वारा इनर फङ्सन कल गरेर कुनै पनि आउटपुट त्यसलाई रिप्रेजेन्ट गर्छौँ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि क्लोजर्स भन्छौँ क्लोजर्स सिक्नुभन्दा अगाडि हामीसँग एउटा के छ के हुन्छ भन्दाखेरि त्यसभित्र लेक्सिक लेक्सिकल स्कोप भन्ने हुन्छ हो लेक्सिकल स्कोप भन्ने हुन्छ हो लेक्सिकल स्कोप भन्नाले के बुझिन्छ त लेक्सिकल स्कोप भन्नाले के बुझिन्छ हो यो कुरा हामीले सुरुमा जान्नु पर्ने हुन्छ यो सबैभन्दा एडभान्स कन्सेप्ट हो पाइथनको अलिकति यसलाई ध्यान दिएर हेर्न सक्नुहुन्छ सो लेक्सिकल स्कोप भनेको के हो भन्दाखेरि कुनै पनि भेरिएबलको कुनै पनि भेरिएबलको जो जुन त्यो फङ्सन छ कुनै पनि फङ्सनभित्रको भेरिएबल है यो भन्दाखेरि बुझिन्छ चाँडै नै कुनै पनि फङ्सनभित्रको भेरिएबल चाहिँ जुन चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि एक्सेस गर्न मिल्छ हो हो एक्सेबि एक्सेसिबिलिटी हुन्छ अथवा एक्सेस गर्न मिल्छ जस्तै कि ए भेरिएबल छ अरे हो यो ए भेरिएबललाई हामीले के गर्न मिल्छ भन्दाखेरि एक्सेस गर्न मिल्छ हो एक्सेस गर्न मिल्छ र त्यो भेरिएबलको हामीसँग के हुन्छ भिजिबिलिटी हुन्छ जस्तै कि यो फङ्सनको ए भन्ने भेरिएबल छ यसभित्र फेरि अर्को फङ्सन छ यहाँभित्र अर्को फङ्सन छ जस्तै कि एड भन्ने फङ्सन होला है सपोज यो भित्र बी भन्ने भेरिएबल छ यो जुन आउटर फङ्सनको भेरि भेरिएबलको भिजिबिलिटी हामीलाई इनर फङ्सनमा हामीले लिन सक्छौँ अथवा यसको लोकेसन हामीलाई थाहा हुन्छ भने हामीले के भन्न सक्छौँ भन्दा त्यसलाई लेक्सिकल स्कोप बन्न सक्छौँ ल अब यो के हुन्छ भन्ने कुरा हामी आफ्नो कोड कोअर्डिनेटरमा हेर्न गइरहेको छौँ ल सबैले आफ्नो कोड खोल्नु होला सुरुमा यहाँ जाउँ अब एउटा फाइल भनौँ सिएलओ युएसइआरएस क्लोजर्स डट पाए भनेर है त म एउटा राम्रो इक्जाम्पल देखाउँछु जस्तै कि हाम्रो एउटा फङ्सन छ जसलाई मैले आउटर भनेर भनिदियो आउटर फङ्सन भयो यो अब यसभित्र मैले के गरेँ भन्दाखेरि ए भन्ने भेरिएबल यहाँनिर दिएँ र अब मैले यहाँ एड भन्नेलाई बी भन्ने दिएँ एक हो एकचोटि हेरौँ अब यहाँ लेक्सिकल स्कोपको कुरा आउँछ भित्रको फङ्सनमा यहाँ हेर्नुहोस् त रिटर्नको इन्भाइरोमेन्ट त्यही अनुसार ए र बी मैले यो भेरिएबललाई दिएँ भने यो इनर फङ्सन हामीले आउटर फङ्सनको भेरिएबल इनर फङ्सनमा यसरी एक्सेस गरेर आउटर फङ्सनलाई सिम्पली मैले फङ्सन रिट रिटर्न गरिदिएँ भने यसलाई हामी के भन्छौँ क्लोजर्स अब यो कस्तो कतिखेर युज हुन्छ हो जस्तै कि तपाईँको कुनै पनि डेटा छ त्यसलाई तपाईँले ऱ्यान्डम रेस्पोन्स अथवा केही कुराहरूलाई इटिरेसन गरेर त्यसलाई निकाल्नु सक्नुहुन्छ भने त्यसमा युज हुन्छ जस्तै कि हामीले मल्टिपल डेटालाई इटिरेसन गरेर कुनै पनि एउटा आउटकममा पुग्नु छ भने यो फङ्सन्सहरू युज गर्न सकिन्छ फर इक्जाम्पल हामीले यहाँ हेर्न सक्छौँ जस्तै कि मैले आउटरमा यसरी दिएँ भने आउटरमा यहाँनिर हाम्रो के छ भन्दाखेरि टेन र ट्वेन्टी दिएँ हो अब मैले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर प्रिन्ट गरिदिनु पर्यो अब मैले यो टेन र ट्वेन्टी दिँदाखेरि के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है एकचोटि यहाँ के भन्यो भन्दाखेरि आउटर टेक्स वान पोजिसनल आर्गुमेन्ट किन यस्तो भन्यो मैले यहाँनिर ए इक्वल्स टु यो दिएँ र बी इक्वल्स टु यो दिएँ अब हेर्नु त ध्यान दिएर के हुन्छ भन्दाखेरि यहाँनिर अझै पनि हाम्रो के छ आर्गुमेन्ट बी चाहिँ अनएक्सपेक्टेड भएर रिटर्न भएको छ हो यो के कारणले भएको छ भन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि यो जुन यहाँनिर डिफाइन नभएको फङ्सन छ यहाँनिर के छ डिफाइन नभएको फङ्सन छ यसलाई के गर्यो हामीले रिटर्न यसरी गरिदिउँ हो अब यसलाई कसरी सल्भ गर्ने यसरी हामीले जुन भेरिएबल छ अब लेक्सिकल स्कोपमा यसलाई कसरी लग्ने भन्ने कुरा अब हामी यो भिडियोमा हेर्न गइरहेको छौँ अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो आउटर फङ्सनलाई कसरी एक्सेस गर्ने हो जस्तै कि हामीले यो गर्न सक्छौँ यहाँनिर एउटा तरिका यो छ ल अब हामीले के गर्यो लेक्सिकल स्कोपमा बनायौँ जस्तै कि ए टेन र ट्वेन्टी छ भने यसरी तपाईँले प्रिन्ट गर्नु पऱ्यो भने तपाईँको के आउँछ इ अझै पनि हाम्रो प्यारामिटर ए यहाँनिर के भएको छ भन्दाखेरि यहाँ लिएको छैन हो हाम्रो आउटर फङ्सन हामीले कल गरेर छौँ अब हामीले के गर्ने भन्दा आउटर फङ्सनको जुन त्यो प्यारामिटर थियो त्यसलाई रिप्लेस गरेर एडमा पुऱ्याउने र यो फङ्सनमा यसरी राख्ने भने के हुन्छ भन्दाखेरि क्लोजर्सको फङ्सनको बाहिरको मात्रै कुरा थाहा भयो हामीलाई अझै पनि हामीले आउटकममा आउन सकेनौँ हो के गर्ने त अब भन्दाखेरि यहाँ यो प्रब्लम हामीले सल्भ गर्नुपऱ्यो अब्जेक्ट मात्रै निकालेको छ यहाँ हेर्नु त आउटरको लोकल्सको एडको यसरी अब्जेक्ट दिएको छ हो अब यसलाई के गर्ने त भन्ने कुरा हामीलाई यहाँ थाहा पाउनु पर्यो जस्तै कि मैले यहाँ बी दिएँ मैले यहाँ रिटर्न बी गरिदिन्छु यसरी अब मैले के गरेँ भन्दाखेरि एडमा ए र बी यसरी दिन मिल्छ त भनेर चेक गर्छु ल हेर्नु त यो ए र बी एडमा अझै पनि हाल्न मिलेर हामीले त यो आउटर फङ्सनमा यसरी रिटर्न गर्दाखेरि था था यो फङ्सन हाल्न मिलेन अब के गर्ने यसलाई डिभ गर्ने कोसिस गर्नुहोस् ल अब यसलाई मैले यसरी बी राख्दा पनि यसले बी लिँदैन किन लिएन त यो क्लोजर्सले भन्ने कुरा हामीले यहाँनिर बुझ्न सक्छौँ ल हाम्रो यहाँ यो फङ्सन चलाउँदाखेरि के भएको थियो भन्दाखेरि यहाँ एरर आएको थियो अब यसलाई कसरी सल्भ गर्ने त क्लोजर्स कसरी युज गर्ने र यसलाई कसरी सल्भ गर्ने हो यो हो पाइथनको अलिकति एडभान्स कन्सेप्ट ल अब हामीले के गरौँ भन्दाखेरि यसलाई रिफ रिप्लेस गरौँ यो एड फङ्सन कल गरौँ र रिटर्न ए प्लस बी गरौँ कसरी युज गर्ने आउटर फङ्सन कल गरिरहेको आएको छ हामीले यो आउटर फङ्सनलाई अहिले रिमुभ गरौँ हो मैले के भनेर बनाएँ भन्दाखेरि यहाँनिर अब नम्बर भनेर बनाएँ मैले हो सुरुमा मैले नम्बर भनेर बनाएँ आउटर फङ्सनमा मैले के गरेँ टेनहरू हालिदिएँ हो यो क्लोजरको पहिलो हाम्रो चरण भयो है त फर्स्ट पार्ट अब त्यसपछि मैले के गरेँ रिजल्टमा फेरि नम्बरलाई फेरि के गर्न मिल्यो फङ्सन बनाएर अनि बीको भ्यालु हाल्नु पऱ्यो अब यहाँनिर हो त्यसपछि मैले के गरेँ अब प्रिन्ट रिजल्ट गरेँ हेर्नु त यहाँ कस कस्तो छ पाइथनको क्लोजर भन्ने अलिकति यसलाई लेक्सिकल स्कोप बनाएको भन्छ लेक्सिकल स्कोपको कुरा यहाँ है तपाईँले यहाँदेखि यहाँ रिजल्टमा पनि फेरि फङ्सन यसरी बनाएर भेरिएबल नम्बरलाई फेरि फङ्सन बनाएर यसरी पास गर्न सक्नुहुन्छ आफ्नो भ्यालु ल हेर्नु त यी फिफ्टिन आयो कि यहाँनिर ल फेरि एकचोटि यसलाई बुझ्नको लागि एउटा सामान्य इक्जाम्पल गरौँ जस्तै कि यहाँनिर छ सर्फ ट्र्याक है त सुरुमा मैले के गरेँ भन्दाखेरि यहाँनिर तपाईँको अथवा यहाँनिर युजरले के गर भन्दाखेरि नेम युजरको पहिला सुरु इमेल प्रोसेस गर्नुपऱ्यो अनि पासपोर्ट गर्नुपऱ्यो ल यहाँनिर के गरेँ मैले भन्दाखेरि गेट इमेल भनेर गरेँ मैले इमेल सुरुमा मागेँ त्यसपछि गेट पी पासपोर्ट गरेँ हो गेट पिएएसएस डब्लु आर्डी पासपोर्ट यहाँनिर हालेँ मैले अब के गर्नु भन्दाखेरि रिटर्न यहाँ के गर्ने भन्दाखेरि इमेल वाज इमेल प्रोवाइड गरे युजरले हो इमेल इज दिस एन्ड पिएएसएस डब्लुआरडी पासपोर्ट इज पासपोर्ट ल हेर्नुहोस् त यसरी पासपोर्ट र इमेल राखेर हामीले के गरौँ भन्दाखेरि गेट पासपोर्ट यो इमेल गरौ र गेट पासपोर्ट यहाँ रिटर्न गरौ अनि त्यसपछि अब म के गर्छु भन्दाखेरि माथिको यो हालिसीबाट युजरको गेट इमेल गर्छु यसरी हामीले फङ्सन चलाउन सक्छौँ अनि अब मैले के गर्छु भन्दाखेरि युजर डेटा भनेर यहाँ एउटा बनाउँछु अब जुन मैले यो गेट इमेलमा आफ्नो इमेल एड्रेस हाल्छु जस्तै कि यहाँनिर इमेल एट द रेट इमेल डट कम हो भेरिएबलको एक्सेसिबिलिटीलाई नै लेक्सिकल स्कोप भन्छ यो कुरा चाहिँ नबिर्सिनु होला भिजिबिलिटी छ नि त हाम्रो चाहिँ के गर्ने भन्ने कुरा ल अब यहाँनिर मैले के गरेँ भन्दाखेरि युजर डेटालाई यहाँभित्र हेर्नुहोस् त पासवर्डमा यहाँनिर के एनिथिङ भनेर देखाएको छ नि अझै पनि ल हामीले के गर्न मिल्यो यहाँ फङ्सनमा यहाँनिर मैले एडिएमआइन वान टू थ्री भनेर राखेँ यहाँनिर मैले पिएएसएस डब्लुआरडी यस्तो गर्न नि मिल्यो अब मैले के गरेँ भन्दाखेरि यहाँनिर प्रिन्ट पासपोर्ट भनेर गरेँ अब एकचोटि यो फङ्सनलाई हेर्नुहोस् त के छ हामीले यहाँ गेट इमेल रिटर्न गरिरहेको छ हाम्रो यहाँ के हुनुपऱ्यो गेट पासपोर्ट हुनुपऱ्यो हो अनि मात्रै के भन्यो यहाँनिर युजर डेटामा पासवर्ड हाल हो यहाँनिर एउटा सामान्य सामान्यहरू थियो ल अब यसलाई यसरी हामीले के गर्यौँ क्लोजर्स चलाएर एउटा सामान्य ल इमेल र पासवर्ड यसरी लिन सक्यौँ हो ल हेर्नु त यहाँ के गर्न सक्यो हामीले एउटा क्लोजर भन्ने फङ्सन गरेर र अब सानो कुरा म यसमा एउटा के गर्छु भन्दाखेरि डेकोरेटर्स भन्ने युज गर्छु यस्तै फङ्सन हो तर त्यो फङ्सनले के गर्छ भन्दाखेरि त्यसको एट द रेट सिम्बल युज गर्छ यसरी यहाँनिर जस्तै कि यहाँनिर डेकोरेटर्सको यहाँनिर यस्तो गर्छ यो फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि जस्तै कि तपाईँको एड फङ्सन छ सपोज है तपाईँको एड फङ्सन छ यहाँ हो एड फङ्सन छ एड फङ्सनभित्र यो छ अब यही फङ्सनलाई हामीले अर्को फङ्सनसँग युज गर्नु पऱ्यो भने यहाँनिर एट द रेट सिम्बल युज गरेर के गर्ने युज गर्ने डेकोरेट गर्ने कुनै पनि फङ्सनलाई त्यसलाई के भन्छौँ हामी डेकोरेटर्स भन्छौँ है डेकोरेटर्स भनेर भन्छौँ हामी यहाँनिर हो यसलाई के गर्नु पऱ्यो अब फङ्सन चलाएर हेर्नु पऱ्यो जस्तै कि तपाईँलाई सेन्ड इमेल गर्नु छ भने त्यसको पनि तपाईँले डेकोरेटर्स बनाउन सक्नुहुन्छ त्यसपछि गेट इमेलको पनि डेकोरेटर्स बनाउन सक्नुहुन्छ इमेल पाएपछि के के गर्ने भनेर हो यसरी विभिन्न हामीले के गर्न सक्छौँ कामहरू गर्न सक्छौँ ल तपाईँहरूलाई म सोच्नलाई दुई मिनटको समय दिएँ त्यसपछि हामीले डेकोरेटर्सको बारेमा अलिकति पढ्छौँ है त ल अब नयाँ फाइल बनाउनुहोस् हो हामी एउटा रियल वर्ल्डको सिनारी हो गर्न गइरहेको छौँ जस्तै कि मैले के भने भन्दाखेरि यहाँनिर युजर्स डट पियुआई भनेर एउटा फाइल बनाएँ अब के गर्ने यहाँनिर भन्दाखेरि मैले एउटा फङ्सन बनाउँछु लगइन आरइ क्युयुआईआरइडी रिक्वायर्ड भनेर एउटा फङ्सन बनाएँ यो भित्र मैले के गरेँ भन्दाखेरि फङ्सन पास गरेँ मैले यहाँनिर फङ्सन बनाएँ यसरी फङ्सन एउटा पास गर्छु हो यसलाई फर्ममा लेख्दा नै हुन्छ केही फरक पर्दैन मैले यहाँभित्र के गरेँ भन्दाखेरि एउटा ऱ्यापर भन्ने अर्को फङ्सन बनाएँ र अब यहाँ यसमा म युजर नेम अथवा इमेल लिन्छु पहिला सुरु म इमेल लिन्छु इमेल लिन्छु सुरुमा म युजरको इमेल लिन्छु इनपुट युज गरेँ इनपुट फङ्सन मैले यहाँनिर इन्टर इमेल भनेर यहाँनिर राख्दिएँ हो त्यसपछि अब म के गर्छु पासपोर्ट चाहियो मलाई अब मैले के गरेँ इनपुट इन्टर पिएएसएस डब्लुआरडी पासपोर्ट हो ल यो गरेँ मैले अब म के गर्छु भन्दाखेरि यहाँनिर चेक गर्छु इफ इमेल डबल इक्वल्स टु यहाँनिर के छ भन्दाखेरि एडमिन एट द रेट एडमिन डट कम छ भने अहिलेको लागि डमी हो एन्ड पिएएसएसडब्लुआरडी पासपोर्ट डबल इक्वल्स टु के छ भन्दाखेरि एडमिन छ भने अब हामीले के गर्नु लगइन गर्नुपऱ्यो मैले के गरेँ यो छ भने रिटर्न मैले माथि मेन्सन गरेको फङ्सनलाई रिटर्न गरिदिएँ यसरी अनि एल्समा के गरेँ भन्दाखेरि मैले यहाँनिर ध्यान दिएर हेर्नुहोस् यहाँनिर के गरेँ भन्दाखेरि मैले एल्समा प्रिन्ट आइएन बिएएलआडी इनभ्यालिड युजर नेम अथवा इन्भ्यालिड इमेल एन्ड पासवर्ड यसरी भन्नु ल यति ठिकै छ भइहाल्यो हाम्रो इनभ्यालिड युजर नेम इमेल अर पासवर्ड ल अर भनेर लेखौँ ल यति भयो अब के गर्छु म यहाँ तपाईँहरूको के गर्छु यो माथिको फङ्सनलाई रिटर्न गर्छु रिटर्न डब्लुआरबी ऱ्यापर ऱ्यापर फङ्सनलाई रिटर्न गर्ने अब डेकोरेटर्सको काम के हो म यहाँ देखाउँछु तपाईँहरूलाई डेकोरेटर्सको काम के हो भन्दाखेरि जस्तै कि एट द रेट माथि बनाएको कुरालाई डेकोरेट गर्ने लगइन रिक्वायर यसको सहायताले अर्को फङ्सन युज गर्ने क्लोजर्स पनि युज भएको छ त्यही साथसाथै यो फङ्सनले एट द रेट सिम्बल युज गरेर अर्को फङ्सनलाई हामीले के गर्ने भन्दाखेरि डेकोरेट गरेर नयाँ फङ्सनालेटी एड गरेर के गर्ने त्यो फङ्सनलाई चलाउने जस्तै कि मैले यहाँ सेक्योर लगइन अथवा चेक लगइन भनेर मैले यहाँ भने हो चेक लगइन भनेर यहाँ मैले भने चेक लगइन भन्दाखेरि मैले यहाँ यहाँनिर प्रिन्ट एसएससिएस एक्सेस जिआरएएनटिडी ग्रान्टेड फर के भन्नु पर्यो भ्यालिड युजर भनेर यहाँ यहाँनिर यसरी भन्नु पर्यो ल अब यो फंक्शन के गर्ने चलाउने कसरी भन्ने कुरा हेर्ने है त मैले अब यहाँ के गरेँ भन्दाखेरि चेक लगइन भन्ने फंक्शन चलाइदिएँ अब यो चेक लगइन भन्ने फङ्सन चलाएपछि के हुन्छ भन्ने कुरा चेक गरौँ है त इन्टर इमेल भनेर सोधेँ आफै सोधेँ हेर्नु त डेकोरेटरको काम कति सजिलो रहेछ एउटा सामान्य फङ्सन बनाएर हामीले लगइन रिक्वायर चेक गर्न सक्यो अब वेब एप्लिकेसनमा वे कसरी यो युज हुन्छ के गरी युज हुन्छ हामीले यहाँ हेरेर बुझ्न सक्छौँ ल मैले एडमिन एट द रेट एडिएमआइन डट कम भनेर राखेँ हो अब पासपोर्ट के राखेँ रा एडिएमआइएन एडमिन ल हेर्नु त इनभ्यालिड भनिदियो किन हाम्रो यहाँ के मिलेन भन्ने कुरा भयो जस्तै कि यहाँ पासपोर्ट के छ भन्दाखेरि एडमिन राख्दाखेरि के समस्या भयो भन्दाखेरि यहाँनिर हाम्रो एडमिनको स्पेलिङ बिग्रेको छ हो एडमिनको स्पेलिङ बिग्रियो भने के भन्दो रहेछ इनभ्यालिड लगइन भन्दो रहेछ ल यो कुरा पनि अब हामीले यहाँनिर टेस्ट गरेर हेऱ्यौँ अब के गर्यौँ भन्दाखेरि यो फङ्सन चलायो जस्तै कि एडमिन एट द रेट एडमिन डट कम भनेर मैले हालेँ र एडिएमआइएन भनेर मैले हालेँ भन्दाखेरि एक्सेस ग्रान्टेड फर भ्यालिड युजर अब यो एउटा क्वेसन दिमागमा एराइज होला हो पासपोर्ट क्लियर टेक्स्टमा होला त हाम्रो कुनै पनि डेटा यसरी इन्टर गर्दाखेरि हो त्यसको लागि यहाँ के छ भन्दाखेरि पाइपीमा गेट पिएएसएस डब्लुडी भन्ने छ होला हो त्यो कुरा हामीले यहाँ यसरी सर्च गर्न सक्छौँ इ गेट पिएएसएस डब्लुडी भनेर गेट पास भन्ने छ हो इ गेट पास फोर भन्ने पनि छ यहाँनिर तपाईँले गेट पासपोर्ट पनि युज गर्न सक्नुहुन्छ यहाँ के भनेको छ भन्दाखेरि ए पासपोर्टको हाउ टु युज भनेर यहाँ देखाएको मात्रै छ अर्को यहाँनिर डिस्क्रिप्सन दिएको छैन यो पाइथनको प्याकेज इन्डेक्समा अब यसलाई कसरी युज गरेँ म सिकाउँछु यहाँनिर के छ भन्दाखेरि मैले यहाँ के गरेँ भन्दाखेरि फ्रम गेट पास इम्पोर्ट गेट पास भनेर मैले यसरी गरेँ अब पासपोर्ट माग्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि यो इनपुट युज गर्थ्यौँ हो अब यो इनपुटलाई हटाएर मैले के गरेँ भन्दाखेरि गेट पासमा सामान्य के गरेँ भन्दाखेरि प्रम्प्ट गर्नलाई यहाँनिर इन्टर पासपोर्ट भनेर थिच्यो अब हामीले के पासपोर्ट हाल्यो हामीले देखिँदै दे, देखिँदैन दे, हेर्नु है यहाँनिर अब मैले यहाँनिर के गरेँ यो प्रोग्राम चलाएँ एडमिन एट द रेट एडिएमआइएन डट कम हो अनि त्यसपछि मैले एडिएमआइएन भनेर थिच्दाखेरि के देख्नुभयो पा, पासपोर्ट देख्नुभयो पा त अब, अब क्लियर टेक्स्ट हो यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि कुनै पनि कमान प्रोमको एप्लिकेसन बनाउँदाखेरि अथवा टर्मिनलमा बनाउँदाखेरि हामीले गेट पास भन्ने पाइथनको यो लाइब्रेरी युज गरेर त्यो पासपोर्टलाई हाइड गर्न सक्छौँ यसरी हामीले सामान्य एउटा वेब एप्लिकेसनदेखि लिएर अथवा हाम्रो अथेन्टिकेसन एप्लिकेसनमा हुने के के कुराहरू हामीले के गर्यौँ आज डेकोरेटर्सको आधारमा हेऱ्यौँ र क्लोजर्स फङ्सनको लेक्सिकल भेरिएबलको बारेमा बुझेर डेकोरेटर्समा पनि त्यही इम्प्लिमेन्ट गऱ्यौँ हामीले यहाँ हेर्नु त ए यसरी इम्प्लिमेन्ट गऱ्यौँ हो अब यो कुरामा कन्फ्युज नहुनु आज हामीले डेकोरेटर्स र क्लोजर्स फङ्सन भन्ने कुरा हेरौँ हेर्नुहोस् थ्याङ्क यू